श्रमजीवी पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासङ्घ यति बेला 25 महाधिवेशनमा होमिएको छ। आइतबारबाट सुरु भएको महासङ्घको महाधिवेशनले 4 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व पाउँदैछ। तर 25 महाधिवेशनको नयाँ कार्य समितिको चयन हुँदै गर्दा व्यावसायिक पत्रकारिताको मूल मन्त्र नै धरापमा पर्ने हो कि भन्ने प्रश्न समेत उठ्न थालेको छ। कुनै राजनीतिक दलको संगठनमा आबद्ध भएका मात्र नभई दलकै केन्द्रीय समितिमा रहेका नेता समेत पत्रकार महासङ्घको सदस्य अथवा केन्द्रीय प्रतिनिधि समेत बन्नु पत्रकारिता क्षेत्रकै लागि लज्जाको विषय बनेको चर्चा गर्नेहरू महाधिवेशनको भिडभित्र नै कम छैनन्। त्यसमाथि नेपाली कङ्ग्रेस निकट प्रेस युनियन, माओवादी केन्द्र निकट प्रेस सेन्टर र नेकपा एमाले निकट प्रेस चौतारी महाधिवेशन मार्फत महासङ्घमा पकड जमाउने अभियानमा होमिएका छन्। प्रेस युनियन र प्रेस सेन्टर सत्ता साझेदारी यात्रा तल्लो स्तरसम्म कायम राख्ने उद्देश्य सहित तालमेलमा निर्वाचनमा होमिएका छन्। व्यावसायिक मर्यादा कायम राख्दै पेसागत दायित्व भुल्न नहुने आवाज पनि नउठेका होइनन्, तर ती आवाजहरू पानीको फोका चाहिँ फुट्दै आएका छन्। पत्रकार महासङ्घको अहिले मात्र नभई यस अघिदेखि नै कायम राखेको चरित्र भनेकै दलगत आबद्धता हो, जसलाई महासङ्घको वर्तमान नेतृत्वले पनि स्वीकारेको छ। निर्धारण गर्ने स्ट्रेटेजी रणनीतिको मार्गचित्रसँग सम्बन्धित विषयको डकुमेन्टहरू एकदमै गहन डकुमेन्टहरू तपाईँको ब्यागमा आइसकेका छन्। त्यसलाई हेरिदिनुहोस्, छलफल गरौँ, राम्रोसँगले छलफल गरौँ। अब धेरै कहिलेकाहीँ के हुन्छ, यो राजनीतिमा पोलिटिक्स घुस्ने जस्तो विभिन्न खालका यहाँ अब चर्चा परिचर्चाहरू यहीँ फोरममा पनि भए, पछि पनि हुन्छन्, विभिन्न सामाजिक सञ्जालदेखि कतिपय मेन स्ट्रिम मिडियामा पनि मैले देखिरहेको छु। पत्रकार महासङ्घ हाम्रो हो, यो पत्रकार महासङ्घ हाम्रो हो, हामीले नै यसलाई अगाडि बढाउने हो, अरूले सहयोग गर्ने हो। सहयोग गर्नेले सहयोग गरेको ठाउँ कहाँसम्म हो त्यो सीमा आफैले निर्धारण गर्न आउँ, सीमा क्रस भयो भने हामीले अब्जेक्सन गर्नुपर्ने हुन्छ, त्यो मिठो नहुन सक्छ। आइतबारबाट सुरु भएको महाधिवेशन अन्तर्गत सोमबार हुने निर्वाचनको प्रतिस्पर्धामा रहेका गोविन्द आचार्य र तीर्थ कोइराला बीच अध्यक्ष पदको लडाई भन्दा पनि राजनीतिक दलको टकराव झै देखिएको छ। स्वतन्त्र भन्दा पनि पार्टी अन्तर्गत भएर खुलेका पत्रकार संगठनहरूबाट मात्रै आफ्नो हकित संस्थागत गर्न सफल हुन सक्छ भन्ने गलत नजिर बसाल्नु भन्दा पनि महासङ्घलाई दलगत हस्तक्षेपबाट बाहिर निकाल्न जरुरी छ। स्वच्छ पत्रकारिता पेसा जस्तै पत्रकार महासङ्घलाई पनि स्वच्छ बनाउनु पर्ने आवाज घनीभूत पनि भन्दैछ। तर यो तत्काल कुनै हालतमा सम्भव देखिने अवस्था छैन, तर प्रयास भने छाड्नु हुँदैन। स्वतन्त्र व्यावसायिक पत्रकारिताको रक्षा नै महासङ्घको मूल मन्त्र बन्नुपर्दछ। यदि यसो गर्न सकेको खण्डमा महासङ्घ मार्फत राजनीतिले गाँजेको अन्य निकाय र अङ्गहरूमा पनि सही सन्देश प्रवाह हुन पुग्दछ। News 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।